मोहनेल गाउँपालिका वडा नम्बर 3 फलेबिसौना निवासी दलबहादुर टमट्टा देउले बचाउ अभियानका लागि मोहनेल 3 फलेबिसौना बसोबास गर्नुहुने सम्पूर्ण घर दैलो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूको नाम यस प्रकार छ। सिंह बुढा 1000, भक्त टमट्टा 500, धौले टमट्टा 2000, दिलबहादुर आले मगर 150, युनिक ट्रेडर 100, नन्दु सुनार 600, भवानी प्रसाद देवकोटा 500, मोहनवीर बुढा 200, रणबहादुर सहकारी 500, पहल साउद 500, जनपुरा बोहरा 250, लोकेन्द्र आले मगर 500, दलबहादुर थापा 200, बमबहादुर बुढथापा 500, हर्क देवकोटा 100, लीलबहादुर थापा मगर 500, डम्बर सिजाली 500, लक्ष्मण परिवार 100, दानबहादुर मुलेल 1000, हिरासिंह मुलेल 500, ददी मुलेल 600, खुसीराम चौधरी 200, प्रेम बिक 200, जङ्ग बिक 100, नौरा सहकारी 1000, सिर्जना थापा 150, लक्ष्मीदेवी बम 150, निरीक्षा बस्नेत 100, शारदा बम 120, नैने बुढा 90, तारा साई 60, उज्जिर सिंह बम 100, धनबहादुर केसी 50, तुले नेपाली 100, दुर्गा थापा 200, गौरी बिक 50, मनिषा बिक 100, रतन सुनार 100, गोर्ख बहादुर 100, विपिन सहकारी 100, दानबहादुर सहकारी 160, लक्ष्मी बटला 50, चैती सहकारी 50, विमला सहकारी 50, मोहनसिंह बुढा 100, कुम्बे बटला 50, जयसरा भारती 1000, मिनबहादुर शाह 1000, पदम बुढा 500, प्रकाश थापा मगर 800, धननाम बुढा 200, पदम प्रसाद देवकोटा 500, राजेश मिश्रा 500, लोकबहादुर शाह 200, रतन गिरी 100, उज्जिर सिंह टमट्टा 500, मोती टमट्टा 500, प्रदीप बोहरा 500, खडकपुन मगर 500, चक्र पुलामी 500, लक्ष्मण बुढाथोकी 100, लालबहादुर बुढाथोकी 200, कर्णे कौर 500, बलरूपा सहकारी 100, नन्दराम बटला 500, नरेश टमट्टा 500, सुरेश बिक 500, विकास गिरी 500, जनक गिरी 1000, जयलाल धामी 100, जयनिकला धामी 80, लालबहादुर मुलेल 500, प्रकाश बुढा 505, डम्बरनाथ योगी 505, दुर्गा खत्री 1005, हर्क धामी 300, दिपेश बगाले मगर 60, करण थापा 100, धीरन बस्नेत 1500, हरि मुलेल 500, बलराम सुनार 1000, हिमाल साई 505, कृष्ण राणा 125, जलु बुढा 100, डम्बर बुढा 1000, प्रदीप बटला 1000, आइती कामी 100, नयराम बिक 150, कालु सिंह नेपाली 50, बिरमले नगरजी 100, हरि बिक 411, जयसिंह टमट्टा 505, कृष्ण ओझा 500, नन्दराम ओझा 200, दानबहादुर पुन 100, दलबहादुर पल्ली मगर 505, हरमले बोहरा 200, महेन्द्र बम 3055, कलासा गिरी 100, दिलीप बिक 500, टिकाराम खत्री 100, डम्बर सिंह सिजाली 100, वीर बहादुर सिजाली 100, प्रेम राणा मगर 50, तुलसा देवी साउद 105, सेवक सुनार 500, स्मृता सहकारी 400, कलसा साउद 200, थाना बुढा 100, कमल बुढा 500, हरि बुढा 100, ललिता खत्री 90, कृष्ण बम 200, पुष्कल बिक 200, मिनबहादुर साउद 505, लक्ष्मी बुढा 400, अमर खत्री 100, कलसा साउद 100, ज्ञाना बुढा 200, गङ्गा भारती 100, शान्ता शाह 50, अविनाश सहकारी 50, अमर बुढा 510,
आनन्द नेउपाने 100, किसान सहकारी 40, भरत बुढा 100, चक्र थापा 120, रणबहादुर सहकारी 150, अमर टमटा 1000, विनोद थापा 1000, हेमन थापा 1050, मानसिंह टमटा 1000, दर्शन रेग्मी 100, लजिमा थापा 75, दिलबहादुर थापा मगर 110, राधिका थापा मगर 100, पवित्रा थापा मगर 100, सूर्यबहादुर राणा मगर 105, लक्ष्मी नेपाली 50, मदन थापा मगर 200, कर्ण नेपाली 90, रम्बा राणा मगर 500, भूमादेवी टमटा 500, जङ्ग पुन मगर 100, गोरे टमटा 1100, काशीराम बिक 1100 गरी टोटल हाम्रो 54,291 रुपियाँ हाम्रो सहयोगी दाता मोहन्याल 3 फलेबिसौनाका बासिन्दाहरूले दलबहादुर टमटा देउले बचाउ अभियानका लागि उहाँहरूले गर्नुभएको फलेबिसौनको मात्रै यो रकम हो र हाम्रो जो कि सामाजिक सञ्जालबाट फेसबुकमा विदेशमा बस्नुहुने र भारतका हरेक कुनामा बस्नुहुने सहयोगीको डाटा हामी फेरि अर्कोमा ल्याउनेछौँ। अहिले यो फलेबिसौनबाट जो गाउँमा बस्नुहुने सहयोगी मनहरूको डाटा छ र सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी सदैव सहयोगी हात को अपेक्षा गरेका छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसमा खास गरी हामीले दलबहादुर टमटा देउले बचाउ अभियानका लागि पूर्ण हाम्रो अभियान जारी नै छ। उहाँको स्वास्थ्य लाभको कामना सहित यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र नमन छ।